गरी क्वेसन नम्बर 10 मा दिएको छ इफ cos 5 थीटा इज इक्वलाइज a cos थीटा प्लस b cos क्यूब थीटा प्लस c cos पावर 5 थीटा प्लस d दिएको छ देन तलका मध्ये कुन चाहिँ अप्सन चाहिँ यो इक्वेसनलाई भ्यालिड गर्छ भनेर हामीलाई सोधेको है त यसले ए मा दिएको छ हामीलाई a को भ्यालु 20 भयो भनेपछि b मा b को भ्यालु -30 c मा a + b + c + d = 2 d मा a + b + c + d = 1 दिएको छ। अब यो क्वेसनलाई सामान्यतः हामीले कसरी सोल्भ गर्न सक्छौं त भन्दाखेरि थीटाको भ्यालु हामीले 0 पुट गरेर सोल्भ गर्न सक्छौं है त। थीटाको भ्यालु मैले दुईटै साइडमा पुट गरे 0 त cos 5 * 0 कति भयो cos 0 डिग्री भयो व्हिच इज इक्वलाइज a cos 0 प्लस b cos क्यूब 0 प्लस c cos पावर 5 अफ 0 प्लस d हुन गयो र cos 0 को भ्यालु थाहा छ तपाईहरुलाई 1 हुन्छ व्हिच इज इक्वलाइज अब 1 इक्वलाइज a * 1 भयो प्लस b * 1 को क्यूब भयो प्लस c * 1 को पावर 5 भयो प्लस d भयो। तो फाइनली हामीले कति निकाल्न पायो त a प्लस b प्लस c प्लस d = 1 व्हिच द अप्सन d इज द करेक्ट आन्सर फर इट।